हामीलाई एउटा क्वेसन दिएको छ, राइट अ प्रोग्राम टु एड 2 नम्बर इन QBasic भनेर चाहिँ हामीलाई एउटा प्रोग्राम दिएको छ जसमा चाहिँ हामीलाई दुईवटा नम्बर जोड्नुपर्ने हुन्छ QBasicमा र यहाँ कुनै पनि नम्बर दिएको छैन। नम्बर नदिएको बेलामा हामीले इनपुट स्टेटमेन्टको प्रयोग गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीले युजरको किबोर्डदेखि चाहिँ इनपुट लिने गर्छौँ र त्यसलाई एड गरेर चाहिँ डिस्प्ले गराउने काम गर्छौँ। र सबैभन्दा सुरुमा हामीले यहाँ चाहिँ CLS भनेर लेख्छौँ जुन चाहिँ क्लियर स्क्रिन गर्नको लागि, प्रिभियस आउटपुट स्क्रिनलाई क्लियर गर्नको लागि चाहिँ CLS को प्रयोग हुन्छ। यति गरिसकेपछि हामीले चाहिँ अब दुईवटा नम्बर हामीले जोड्नको लागि आवश्यक पर्ने हुन्छ र यहाँ दुईवटा नम्बर नदिएको कारण चाहिँ इनपुट स्टेटमेन्टको प्रयोग गर्छौँ। इनपुट डबल इन्भर्टेडभित्र इन्टर एनी फर्स्ट नम्बर भनेर चाहिँ सुरुमा एउटा फर्स्ट नम्बरलाई इनपुट गराउँछौँ। र यसरी डबल इन्भर्टेडभित्र क्लोज गरेर यो ओपन गरेको डबल इन्भर्टेडलाई क्लोज गरेर एउटा सेपरेटर अर्थात् सेमिकोलन दिएर चाहिँ हामीले चाहिँ यहाँ एउटा भेरिएबल डिक्लेयर गर्छौँ जुन चाहिँ मैले यहाँ चाहिँ ए भनेर लेखेँ। भेरिएबल जुनसुकै राख्दा पनि हुन्छ र यसपछि हामीलाई आवश्यक पर्ने भनेको अझै एउटा इनपुट लिएर चाहिँ हामीलाई दोस्रो नम्बर इनपुट गर्नुपर्ने हुन्छ। इनपुट डबल इन्भर्टेडभित्र इन्टर एनी सेकेन्ड नम्बर यसरी सेमिकोलन राखेर यसको भेरिएबल चाहिँ बी भनेर लेखेँ। अब यसरी बी भनेर हामीले यस भेरिएबलको भेल्यु राखेर अब हामीले चाहिँ दुईवटा नम्बर इनपुट लिइसकेपछि अब हामीले गर्ने भनेको यसलाई क्यालकुलेसन अर्थात् इनपुट प्रोसेस आउटपुटमा चाहिँ कम्प्युटरले काम गर्ने हुन्छ जसलाई चाहिँ हामीले सबैभन्दा पहिला त बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले इनपुट ल्याइएको छ दुईवटा नम्बर, अब यसलाई हामीले प्रोसेस अर्थात् क्यालकुलेसन जुन चाहिँ सिपियुको ALU अर्थमेटिक एन्ड लोजिक युनिटले म्याथमेटिकल क्यालकुलेसन गर्ने हुँदा चाहिँ अब हामीले चाहिँ यहाँ प्रोसेसिङको लागि हामीले एउटा फर्मुला लगाउने पर्ने हुन्छ, सम इक्वल A+B जुन चाहिँ हामीले यहाँनिर यो भेरिएबलमा अलरेडी डिक्लेयर गरेका छौँ त्यसलाई नै हामीले यहाँ चाहिँ जोडेका छौँ। सम निकालिसकेपछि अब यसलाई हामीले इनपुट प्रोसेस र लास्टमा हामीले दिने भनेको आउटपुट जुन चाहिँ प्रिन्ट स्टेटमेन्टको प्रयोग गरेर गरिन्छ। प्रिन्ट लेखेर यसरी डबल इन्भर्टेडभित्र द सम इज भनेर यहाँनिर लेखिएको यो जुन सम छ यसलाई चाहिँ यसरी सेमिकोलन लेखेर यसलाई यहाँ जस्ताको तस्तै लेखिन्छ। यहाँनिर जे लेख्यो यहाँनिर पनि त्यही भेरिएबल हुनुपर्ने हुन्छ र यति गरिसकेपछि इन लेखेर प्रोग्राम सकिन्छ। यहाँ चाहिँ बुझ्नुपर्ने कुराहरू सबैभन्दा सुरुमा कम्प्युटरले लिने भनेको इनपुट, त्यसपछि कम्प्युटरले प्रोसेस गर्छ र कम्प्युटरले लास्टमा आउटपुट दिन्छ जुन चाहिँ इनपुट प्रोसेस र आउटपुटमा काम गर्ने हुन्छ। इनपुट चाहिँ किबोर्डदेखि युजरको किबोर्डदेखि चाहिँ लिने गरिन्छ। र प्रोसेस CPU अर्थात् CPU को ALU युनिटले जुन अर्थमेटिक एन्ड लोजिक युनिटले म्याथमेटिकल क्यालकुलेसन जो चाहिँ म्याथमेटिकल क्यालकुलेसनहरू गर्ने हुन्छ। यो चाहिँ म्याथमेटिकल क्यालकुलेसन गर्ने हुन्छ र आउटपुटको लागि मोनिटरको युज हुन्छ। यो प्रोग्रामले पनि यही वर्किङ प्रिन्सिपललाई फलो गरेर काम गरेको हुन्छ। सबैभन्दा सुरुमा त हामीले CLS फर क्लियर स्क्रिनको लागि हामीले CLS लेखिएका छौँ र यसपछि हामीले गर्ने भनेको इनपुट। हामीले दुईवटा नम्बरलाई हामीले इनपुट लिएका छौँ जुन चाहिँ हामी युजरको किबोर्डदेखि इनपुट लिनुपर्ने हुन्छ। यहाँ भेल्यु नदिएको कारण युजरको किबोर्डदेखि चाहिँ यसरी इनपुट गरिएको छ र यसपछि हामीले गर्ने भनेको प्रोसेस अर्थात् क्यालकुलेसन। प्रोसेसलाई अर्को नामले क्यालकुलेसन पनि भनिन्छ जुन चाहिँ हामीले यहाँ सम इक्वल A+B सम अथवा एड भनेर लेख्न पनि सक्नुहुन्छ, एडिसन इक्वल्स A+B भनेर पनि लेख्न सक्नुहुन्छ। र यसरी हामीले प्रिन्ट भनेर चाहिँ आउटपुट दिनको लागि द सम इज भनेर चाहिँ यसरी समलाई यहाँ लेखिएको छ र इन्ड भनेर चाहिँ प्रोग्राम सकाइएको छ। यहाँनिर जुन भेरिएबल राख्यो त्यसलाई यहाँनिर पनि त्यही राख्नुपर्ने हुन्छ। अघि गरेको क्युबेसिक प्रोग्रामलाई अब हामी यो क्युबेसिकको आइडीमा गरेर हेरौँ। सबैभन्दा सुरुमा त हामीले सिएलएस जुन चाहिँ क्लियर स्क्रिन गर्नको लागि लेख्छौँ र यसपछि हामीले दुईवटा नम्बर इनपुट लिनुपर्ने हुन्छ एडिसनको लागि, जुन चाहिँ हामीले यहाँ इनपुट स्टेटमेन्ट युज गर्छौँ इनपुट। अब यहाँ हामीले डबल कोडभित्र एउटा मेसेज लेख्नुपर्ने हुन्छ। यहाँनिर पनि देखाएको छ इनपुट डबल कोटेसनभित्र क्वेसन अर स्टेटमेन्ट टेक्स्ट जुन चाहिँ मेसेजको रूपमा देखाइएको हुन्छ। यो मेसेज यहाँ लेख्नु भनेको छ र हामीले यहाँ इन्टर एनी फर्स्ट नम्बर भनेर राखेका छौँ। यसरी यो मेसेज चाहिँ डबल कोटेसनभित्र लेखिने हुन्छ र यहाँनिर एउटा सेमिकोलन राखेका छ जुन चाहिँ सेपरेटरको काम गरेको हुन्छ र एउटा भेरिएबल हामीले अघि ए भनेर लिएका थियौँ। जुनसुकै भेरिएबल पनि लिँदा हुन्छ। अहिले चाहिँ हामीले यहाँ ए लिएका छौँ। एडिसनको लागि हामीलाई दुईवटा नम्बरको आवश्यकता पर्छ, जसको लागि हामीले अझै एउटा इनपुट लिन्छौँ इन्टर एनी सेकेन्ड नम्बर। यो चाहिँ डबल कोटेसनभित्र मेसेज लेख्नुपर्ने हुन्छ र यो सेपरेटरको लागि सेमिकोलन जुन भेरिएबललाई सेपरेट गर्नको लागि चाहिँ हामीले यो सेमिकोलन राख्नुपर्ने हुन्छ र हामीले यसरी बी लेख्ने बित्तिकै तलपट्टि ओके भनेर पनि देखाएको छ र अहिलेसम्म मिलेको छ भन्ने कुराहरू यसले देखाइरहेको छ इन्टरप्रेटर बेस भएको कारण। र यसपछि हामीले इनपुट लिइसकेपछि कम्प्युटरले गर्ने भनेको इनपुट प्रोसेस आउटपुटमा काम गर्ने भएको कारण अब यसपछि प्रोसेस अर्थात् क्यालकुलेसन जुन चाहिँ सिपियुको एआइयु पार्टले गर्ने हुन्छ र यहाँ हामीले चाहिँ सम अथवा एडिसन जुनसुकै लेख्दा पनि हुन्छ। भेरिएबल चाहिँ एक्सेप्ट गर्छ सम भनेर लेखौँ। सम चाहिँ हामीले कसको गर्ने हो, यहाँ चाहिँ हामीलाई भनेको छ एक्सप्रेसनहरू लेख्न भनेको छ, जुन चाहिँ एक्सप्रेसन अर्थात् यिनी भेरिएबलको लाई चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ एक्सप्रेसनहरू ए जुन अनि प्लस र बी। हामीले यो ए र बीलाई चाहिँ हामीले प्लस गरेका छौँ एडिसनको लागि। अब इनपुट प्रोसेस सकिसकेपछि अब हामीले यसलाई आउटपुट देखाउनु पर्ने हुन्छ। आउटपुटको लागि प्रिन्ट स्टेटमेन्टको परेको हुन्छ प्रिन्ट भनेर। यसरी डबल कोडभित्र हामीले मेसेज लेख्न सक्छौँ द टोटल सम इज भनेर यसरी डबल कोडभित्र लेख्न सकिन्छ र यसपछि यो जुन भेरिएबल छ जुन सम हामीले यो डिस्प्ले देखाउनु पर्ने सम त्यसलाई छुट्याउनको लागि चाहिँ बिचमा सेपरेटरको लागि हामीले यो सेमिकोलन लगाउँछौँ र यहाँनिर लेखेको जुन सम छ यसलाई जस्ताको तस्तै हामीले यहाँ पनि त्यही कुरा लेख्छौँ। यति गरिसकेपछि हामीले इनपुट प्रोसेस आउटपुट सकियो, जुन वर्किङ प्रिन्सिपल थियो त्यो सकियो र यसपछि हामीले लेख्नुपर्ने जुन इन्ड हुन्छ यहाँनिर चाहिँ इन्ड भनेर लेख्छौँ र यसलाई रन गरेर पनि हेरौँ। यसरी जुन हामीले फर्स्ट यो लाइनमा इनपुटमा चाहिँ मेसेज लेखेका छौँ इन्टर एनी फर्स्ट नम्बर भनेर जुन मेसेज लेखेका छौँ ए भेरिएबलभित्र यो भेल्यु स्टोर गर्नको लागि हामीले भेरिएबल लगाएको पनि छौँ। यहाँनिर चाहिँ हामीलाई सोधेको छ इन्टर एनी फर्स्ट नम्बर भनेर सोधेको छ। यसमा चाहिँ हामीले आफ्नो भेरिएबल लगाउन सकिन्छ भेल्यु लगाउन सकिन्छ। मैले चाहिँ यहाँनिर 40 भनेर लगाएको छु र अर्को हामीलाई इनपुटमा इन्टर एनी सेकेन्ड नम्बर भनेर सोधेको छ, जुन चाहिँ हामीले यहाँ मेसेजमा लेखेका छौँ र यो भेल्यु चाहिँ यो भेरिएबलमा बी भेरिएबलमा गएर सेभ हुन्छ। यहाँनिर चाहिँ यो बीको भेल्यु चाहिँ मैले 50 भनेर लगाएँ। अब यसपछि चाहिँ द टोटल सम इज भनेर 90 आएको छ, जुन चाहिँ यो प्रिन्ट स्टेटमेन्टभित्र लेखिएको मेसेज चाहिँ यहाँ डिस्प्ले भएको छ। यो 90 चाहिँ जुन सम भन्ने भेरिएबलमा जुन ए प्लस बी भनेर राखेका छौँ त्यही कुरा चाहिँ यहाँनिर यो सम को भेल्यु चाहिँ जुन 90 छ त्यो चाहिँ देखाएको छ 40 र 50लाई क्यालकुलेसन गरेर